तिमी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। जय नेपाल, सत्य सेवा सुरक्षणम, पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालक घनश्याम गहिरे। दर्शकवृन्द, प्रहरी र जनताबीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारबाट। इन्टरनेटको प्रयोगसँगै यसको सदुपयोग र दुरुपयोग दुवै हुने गरेको छ। खास गरी सामाजिक सञ्जाल फेसबुक मार्फत धेरै व्यक्तिहरू ठगिएका छन्। सामाजिक सञ्जाल नयाँ प्रकृतिको अपराध गर्ने माध्यम पनि बनिरहेको छ। यसै क्रममा जिल्ला प्रहरी कार्यालय तनहुँले सामाजिक सञ्जाल फेसबुक मार्फत महिलालाई साथी बनाई सुनका गरगहनाहरू ठगी गर्ने एकजनालाई पक्राउ गरेको छ। एक रिपोर्ट। सामाजिक सञ्जाल फेसबुक पछिल्लो समयमा हरेक वर्गका व्यक्तिमा निकै लोकप्रिय बनिरहेको छ, जसको प्रयोग सूचना प्रविधिको हिसाबले सकारात्मक बनेको पनि छ। तर यसको दुरुपयोगले विभिन्न अपराधको बाटो समेत खोलिदिएको छ। तनहुँमा पनि यस्तै ठगीको शिकार भएका छन् तीन महिला। फेसबुक मार्फत केटी साथी बनाई माया प्रेममा फसाई सुनका गहना ठगी गर्ने गरेको छ भन्ने सूचना तनहुँ प्रहरीलाई प्राप्त हुन्छ। प्रहरीले सामाजिक सञ्जालको दुरुपयोग गरी ठगी गर्नेको पत्तालास एवं पहिचानका लागि अनुसन्धान टोली नै गठन गर्छ र खोजी कार्य अगाडि बढाउँछ। खोजतलास गर्ने क्रममा जिल्ला प्रहरी कार्यालय तनहुँले फेसबुक मार्फत महिलालाई साथी बनाई ठगी गर्ने एक युवकलाई यही फागुन 17 गते पक्राउ गर्दछ। पक्राउ पर्नेमा तनहुँ जिल्ला राम्जाकोट गाविस वडा नम्बर 2 पिपलटारका 27 वर्षीय मोहन बहादुर पाटा मगर रहेका छन्। प्रहरीले उनलाई तनहुँ जिल्ला देवघाट नगरपालिका वडा नम्बर 2 पक्राउ गरेको हो। ठगी गर्ने व्यक्तिले प्रयोग गर्ने मोटरसाइकलको आधारमा चाहिँ यातायात व्यवस्थाकारले गण्डकीसँग समन्वय गरी अनुसन्धान गर्दै जाँदा निज ठगी गर्ने व्यक्ति चाहिँ जिल्ला तनहुँ राम्जाकोट गाविस वडा नम्बर 2 पिपलटार बस्ने वर्ष 27 मोहन बहादुर पाटा मगर रहेको अनुसन्धानबाट खुल्ला पत्ता लाग्न आए पश्चात पक्राउ परेका मोहन बहादुर पाटा मगरले फेसबुक मार्फत साथी बनाएका महिलासँग पोखराको रामबजारमा घर भएको, बुबा लाहुरे भएकाले सबै परिवार बेलायतमा बस्ने कुरा बताउँदै आएका थिए। त्यस्तै उनले आफू अविवाहित रहेको र 2 माइक्रोबस भएको भन्दै विश्वास जितेपछि विभिन्न बरबहाना पारेर माया प्रेमको कुरा गरी भेटघाट गर्न बोलाई ललाई फकाई जाल परिपञ्चमा पारी ठगी गर्ने गरेका थिए। अभियुक्त मोहन बहादुर पाटा मगरले 2073 साल माघ 3 गते तनहुँ जिल्ला रिसिङ रानी पोखरीकी देवी मगरको 1 तोला 50 लाल तौल भएको सुनको सिक्री, 2073 माघ 25 गते तनहुँकै धरमपानी घर भई काठमाडौँ नेपालटार बस्ने जमुना गुरुङको 1 तोला 75 लाल तौल भएको सुनको सिक्री र 2073 साल फागुन 2 गते तनहुँकै बन्दीपुर नगरपालिका 10 बस्ने सीता गुरुङको 2 तोला 50 लाल तौल भएको सुनको सिक्री ठगी लगेका थिए। गाउँले सोझा साझा महिलाहरूलाई आफू फेक आइडी बनाएर फेसबुकबाट फ्रेन्ड रिक्वेस्ट पठाई साथी बनाई मेरो चाहिँ घर पोखरामा छ, मेरो 2 माइक्रोबस पोखरा काठमाडौँमा चल्छ र मेरो म चाहिँ अविवाहित हुँ भने विभिन्न बहाना बनाई प्रलोभन पारी झुक्क्यानमा पारी महिला सोझा साझा महिलाहरूलाई चाहिँ साथी बनाई भेटी विभिन्न गफलतमा पारी महिलाहरूको साथमा भएको गरगहना लुटी ठगी गरी फरार हुने गरेको छ। अभियुक्त मोहन बहादुर पाटा मगरसँग सोधपुछ गर्दा आफूले पीडित महिलाहरूबाट ठगी गरेका सुनका सिक्रीहरू भीमात बजारको सुनचाँदी पसलमा लगेर बेचबिखन गरी नगद रुपैयाँ आफूले विभिन्न काममा प्रयोग गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ।
जिल्ला प्रहरी कार्यालय तनहुँले निज अभियुक्त मोहन बहादुर पाटा मगर उप ठगी मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान पनि गरिरहेको छ। सामाजिक सञ्जालको दुरुपयोग गर्दा अन्य व्यक्तिहरू समेत ठगीको शिकार भइरहेकाले सामाजिक सञ्जालका माध्यमबाट यदि कोही पीडित भएमा तुरुन्त खबर गर्न समेत प्रहरीले यस्तो आग्रह गरेको छ। यसै गरी चाहिँ विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ मोहन बहादुर पाटा मगरबाट ठगिएको अन्य कोही महिलाहरू हुनुहुन्छ भने यसै जिल्ला प्रहरी कार्यालय तनहुँमा सम्पर्क राख्नुहुन यसै कार्यक्रम मार्फत चाहिँ सर्वसाधारणमा अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालय बागलुङले बागलुङ जिल्ला पैयुपाटा गाउँ विकास समिति वडा नम्बर 6 का 25 वर्षीय विनोद हरिजनको कर्तव्य गरी हत्या पश्चात घरको बलोमा झुन्ड्याई अपराधबाट उम्कन खोज्ने दुईजनालाई यही फाल्गुन 27 गते पक्राउ गरेको छ। यसै विषयलाई समेटेर तयार पारिएको एक सामग्री। यही फाल्गुन 27 गते रातको समयमा बागलुङ जिल्ला पैयुपाटामा एक युवक झुन्डी आत्महत्या गरेको छ भनी इलाका प्रहरी कार्यालय बलेवाले खबर प्राप्त गर्दछ। पैयुपाटा वडा नम्बर 6 का 25 वर्षीय विनोद हरिजनले आफ्नै ठुला बुवाको घरमा आत्महत्या गरेको खबर पाउनासाथ प्रहरी टोली घटनास्थल पुग्छ र प्रारम्भिक अनुसन्धान सुरु गर्दछ। मृत लास पोस्टमार्टमको लागि धवलागिरी अञ्चल अस्पताल बागलुङ पठाइन्छ। प्रहरी निरीक्षक सहितको अनुसन्धान टोलीले मृत लासको अवलोकन गर्दा निजको मृत्यु अस्वाभाविक देखिन आउँछ। मृतकको चिउडो र घाँटीमा कोतरिएका घाउहरू देखिन्छन्। बायाँ हातको नाडीमा ब्लेडले काटेको घाउसँगै रगत लतपतिएको हुन्छ। घाँटीको दाम समेत असामान्य रहेकाले प्रहरीले घटनाका विषयमा थप अनुसन्धान अगाडि बढाउँछ। सोको अधिकृत सहितको विशेष अनुसन्धान टोली पुनः घटनास्थलमा पुग्दछ। मृतक झुन्डिएको कोठामा गई हेर्दा कोठाको ढोका नजिकै भित्ता तथा भुइँमा रगत फेला पर्दछ। त्यस्तै मृतक रहेको स्थानदेखि नजिकै रिता नेपालीले लगाउने गरेका स्वेटर सुरुवाल र सुत्ने गरेको बिस्तारामा समेत रगत लतपतिएको फेला पर्दछ। यी सबै प्रमाणहरूले घटना आत्महत्या नभई कर्तव्य गरी मारिएको ठहर गरी प्रहरीले थप अनुसन्धान अगाडि बढाउँछ। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले रिता नेपालीलाई बागलुङ नगरपालिका 2 ट्राफिक चोकबाट यही फाल्गुन 30 गते नियन्त्रणमा लिई सोधपुछ सुरु गर्छ। घटनामा टेकबहादुर थापा समेतको संलग्नता रहेको कुरा खुलाएपछि प्रहरीले निज टेकबहादुरलाई समेत नियन्त्रणमा लिन्छ। दुवैजनासँग सोधपुछ गर्दा घटनाबारे यस्तो रहस्य खुल्न आउँछ। बागलुङ जिल्ला पैयुपाटा गाउँ विकास समिति वडा नम्बर 6 बस्ने काले हरिजनका 25 वर्षीय छोरा विनोद हरिजन आफ्नै ठुला बुबाको घरमा बस्दै आएका थिए। उनले सोही स्थानकै आफ्नै ठुलो बुबाको बुहारी 26 वर्षीय रिता नेपालीसँग अवैध सम्बन्ध समेत राख्दै आएका थिए। 2073 साल फाल्गुन 27 गते साँझ करिब 8:30 बजेको समयमा विनोद र रिताबीच एक आपसमा झैँ झगडा हुँदा विनोद हरिजनले रिता नेपालीलाई कुटपिट समेत गरेका थिए। यसरी विनोद हरिजनको कुटाईको रिसको झोंकमा रिता नेपालीले बागलुङ जिल्ला भकुण्डे गाउँ विकास समिति वडा नम्बर 8 घर भई हाल सोही स्थानमै बस्दै आएका 32 वर्षीय साइला भनिने टेकबहादुर थापालाई फोन गरी आफ्नै घरमा बोलाउँछिन्। यता मादक पदार्थ सेवन गरी रिता नेपालीको कोठामा बसेका विनोद हरिजनलाई रिता र टेकबहादुर दुवैजना मिली घाँटी थिची हत्या गर्दछन्। हत्या पश्चात अपराधबाट बच्न उनीहरूले नाटकीय शैलीमा विनोद हरिजनलाई रिताले बाँध्ने गरेको पटुकाले घाँटीमा बाँधी कोठाभित्रकै काठको बलोमा झुन्ड्याउँछन्। यसरी घटनालाई ढाकछोप गरी प्रहरीको फन्दाबाट उम्कन टेकबहादुर भने आफ्नै घर भकुण्डेतर्फ लाग्दछन्। रिताले भने अर्को नाटक रच्दै विनोद आफ्नो कोठामा झुन्डी आत्महत्या गरेको छ भनी गाउँलेहरूलाई खबर गर्छिन् र यसरी घटना प्रहरी समक्ष आइपुग्छ। जिल्ला प्रहरी कार्यालय बागलुङले अभियुक्त रिता नेपाली र टेकबहादुर थापा दुवैलाई बागलुङ नगरपालिका 2 ट्राफिक चोकबाटै पक्राउ गरिसकेको छ र उनीहरू उप कर्तव्य ज्यान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान पनि गरिरहेको छ। रिता नेपालीसँग सोधपुछ गर्दा उक्त वारदातमा जिल्ला बागलुङ भकुण्डे 8 घर भई हाल पैयुङपाटा 6 बस्ने वर्ष 52 को कविराम थापाको छोरा वर्ष
अन्दाजी 32 को टेकबहादुर थापा समेतको संलग्नता रहेको भन्ने अनुसन्धानको क्रममा खुल्न आएकोले निज टेकबहादुर थापालाई मिति 73/11/30 गते नियन्त्रणमा लिई सम्मानित जिल्ला अदालत बागलुङबाट दिन 7 को म्याद थप भई यस कार्यालयको प्रहरी हिरासतमा राखी थप अनुसन्धान कार्यहरू जारी गरिएको। इलाका प्रहरी कार्यालय नवलपुर नवलप्रासीले यही फाल्गुन 17 गते जिल्ला अदालत नवलप्रासीको फैसला बमोजिम लागू औषध मुद्दामा दण्ड जरिवाना र कैद सजाय ठेगिएका दुईजना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवलप्रासी जिल्ला दाउन्ने देवी गाउँ विकास समिति वडा नम्बर 2 का 17 वर्षीय नथलेन सुनार र सोही गाउँ विकास समिति वडा नम्बर 3 का 18 वर्षीय विकास गुरुङ रहेका छन्। निजहरू उप जिल्ला अदालत नवलप्रासीले लागू औषध मुद्दा अन्तर्गत 2073 साल कार्तिक 12 गते 2 वर्ष कैद र 2,00,000 रुपियाँ जरिवानाको फैसला गरेको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देही नवलप्रासी र इलाका प्रहरी कार्यालय बेलटारी नवलप्रासीले ठूलो मात्रामा विभिन्न लागू औषध सहित 3 जना युवकलाई फरक फरक स्थानबाट पक्राउ गर्न सफल भएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देही नवलप्रासी र इलाका प्रहरी कार्यालय बेलटारी नवलप्रासीले विभिन्न लागू औषध सहित 3 जना युवकलाई पक्राउ गरेका छन्। यही फागुन 26 गते इलाका प्रहरी कार्यालय बेलटारी नवलप्रासीको प्रहरी टोलीले ठूलो मात्रामा लागू औषध सहित 1 भारतीय युवकलाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा भारत पश्चिम चम्पारण जिल्ला वाल्मीकि नगर ग्राम लवकुसखाटका 20 वर्षीय मन्देश्वर मल्लाह रहेका छन्। भारतबाट नेपालतर्फ लागू औषध ओसार पसार हुँदैछ भन्ने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बेलटारी नवलप्रासीबाट खटिएको प्रहरी टोलीले नवलप्रासी जिल्ला त्रिवेणी सुस्ता 7-0 आडी स्थित नारायणी नदी किनारमा अभियुक्त मन्देश्वर मल्लाहको साथमा रहेको कार्टुन र बोरा चेकजाँच गर्दा विभिन्न लागू औषध बरामद गरेको थियो। उनको साथबाट प्रहरीले डाइजापाम इन्जेक्सन 2375 एम्पुल, युफिन 1000 एम्पुल, फेन्ड्रागन 725 एम्पुल साथै 100 ml को केकोड कफ सिरप 143 बोतल लागू औषध बरामद गरेको इलाका प्रहरी कार्यालय बेलटारी नवलप्रासीका प्रहरी प्रमुख प्रहरी निरीक्षक केशव सिंह थापाले बताउनुभयो। मन्देश्वर मल्लाहले ढुङ्गाबाट कार्टुन र बोरामा प्याक गरेको अवस्थामा उसले चाहिँ त्यो लिएर अब नारायण नदी किनारबाट माथि सडक खण्डमा उपलब्ध गरेको अवस्था थियो। तत्काल निजलाई नियन्त्रणमा लिएर काण्डोमजिम मुद्दा दर्ता गरिसकेका छौँ। साथै उक्त लागू औषध ओसार पसारमा भारतीय अन्य केही नागरिकको समेत संलग्नता रहेको र नेपालमा यसको कारोबार गर्ने व्यक्तिहरूको पनि अनुसन्धान भइरहेको प्रहरी निरीक्षक थापाले बताउनुभयो। तिनैजना भारतीय मूलका नागरिक भएको कारण नेपाल सरहदभित्र फेला परेका अवस्थात निजहरूलाई काउन्टाउन हुने नै छ। मूलको व्यक्तिहरू जसले चाहिँ यहाँ यो लागू औषधको जुन यति ठुलो परिमाण छ जसले यसलाई चाहिँ यहाँ झिकाएको मगाएको हुनसक्छ त्यसतर्फ 23 नम्बरका आधारमा हामी अनुसन्धान अगाडि बढाइरहेका छौँ। त्यस्तै यही फागुन 28 गते नवलप्रासी जिल्ला गैँडाकोट नगरपालिका 4 का 26 वर्षीय विपिन पुलामीलाई पनि लुकाई छिपाई ल्याएको विभिन्न लागू औषधसहित नवलप्रासी प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका उनको साथबाट प्रहरीले डाइजापाम 14 थान, फेन्ड्रागन 14 थान र लुपिजेसिक 14 थान बरामद गरेको छ। सोही दिन नै रूपन्देही प्रहरीले पनि सिद्धार्थनगर नगरपालिका 1 बाट पडसरी 8 का 18 वर्षीय राजेश मल्ललाई विभिन्न लागू औषधसहित पक्राउ गरेको छ। पक्राउ परेका मल्लले लागू औषध नाइट्रोसेन 750 ट्याब्लेट पेटमा टेपले बाँधि लुकाई छिपाई ल्याएको अवस्थामा प्रहरीले चेक जाँच गर्ने क्रममा फेला पारी बरामद गरेको थियो। पक्राउ परेका 3 जना युवक उप प्रहरीले लागू औषध अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। अब प्रहरी गतिविधिहरू। पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुणासैनीले यही फाल्गुन 19 गतेदेखि 24 गतेसम्म पश्चिम क्षेत्रका विभिन्न जिल्ला प्रहरी कार्यालयहरू र अन्य प्रहरी कार्यालयहरूमा निरीक्षण तथा
अवलोकन भ्रमणका साथै कार्यालयमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नु भएको छ। पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनीले पश्चिम क्षेत्रको प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको पहिलो हप्ताभित्रै विभिन्न प्रहरी कार्यालयहरूको निरीक्षण तथा अवलोकन भ्रमण सम्पन्न गर्नुभएको छ। यही फाल्गुन 15 गतेदेखि पश्चिम क्षेत्रको प्रहरी प्रमुखको कार्यभार सम्हाल्नुभएका बुढासैनीले आए लगत्तै फाल्गुन 17 गते नै क्षेत्रीय प्रहरी कार्यालय पोखरामा पत्रकारसँग भेटघाट तथा परिचयात्मक कार्यक्रमको आयोजना गरी क्षेत्रीय प्रहरी कार्यालय पोखराको भावी कार्ययोजना सार्वजनिकरण गर्नुभएको थियो। कार्ययोजना अन्तर्गत प्रभावकारी प्रहरी सेवा प्रवाह, अपराध अनुसन्धान र नियन्त्रण, सुशासन कायम गर्न प्रशासनिक सुधार, प्रविधिको अधिकतम उपयोग, वैज्ञानिक रूपमा जनशक्ति परिचालन, जनताको अपेक्षाको पहिचान तथा सम्बोधन र ट्राफिक व्यवस्थापन प्रमुख रहेका छन्। यी कार्ययोजनाहरू कार्यान्वयन गर्न विभिन्न चुनौतीहरू रहेकाले कार्ययोजना अनुरूपकै काम गरी प्रहरीलाई जनमैत्री बनाई प्रभावकारी सेवा प्रवाह गर्न पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक पुडासैनीले पश्चिम क्षेत्रका विभिन्न जिल्लाहरूको अवलोकन तथा निरीक्षण भ्रमण गर्नुभएको हो। कागजी रूपमा दिएका निर्देशनभन्दा स्वयं आफै नै उपस्थित भई कार्यालय प्रमुखदेखि तल्लो तहका प्रहरी कर्मचारीहरूलाई सम्बोधन गर्दा कार्ययोजनाको मर्म अनुरूप लागू गर्न सहज हुने र उद्देश्य समेत प्राप्त हुने विश्वासका साथ प्रहरी नायब महानिरीक्षक पुडासैनीले जिल्लागत भ्रमण गर्नुभएको थियो। भ्रमणका क्रममा उहाँले आफ्नो कार्ययोजनाका साथ प्राथमिकताहरूलाई हर सम्भव लागू गरी जनतालाई प्रभावकारी नागरिक मैत्री सेवा प्रवाह गर्न, अपराधको रोकथाम तथा नियन्त्रण गरी समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्न पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न कार्यालयका प्रहरी प्रमुखहरू लगायत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुभएको थियो। भ्रमणका सिलसिलामा पश्चिम क्षेत्रका विभिन्न प्रहरी कार्यालयका प्रमुख तथा कार्यरत प्रहरी कर्मचारीहरूलाई आगामी वैशाख 31 हुने भनिएको स्थानीय चुनाव प्रहरीका लागि चुनौती मात्र नभई महत्त्वपूर्ण जिम्मेवारी र अवसर पनि भएकाले चुनाव सहज र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन दिएको जिम्मेवारी उच्च सतर्कताका साथ निर्वाह गर्न समेत निर्देशन दिनुभएको थियो। विभिन्न जिल्लाका जिल्ला प्रमुख तथा इकाइ प्रमुखहरूलाई निर्देशन गर्दै उहाँले समाजमा आपराधिक गतिविधि दिन प्रतिदिन बढ्दै गइरहेकाले यसको रोकथाम तथा नियन्त्रण गर्नु प्रहरीको प्रमुख जिम्मेवारी भएकाले आपराधिक मनोवृत्तिका विरुद्धमा कडा रूपले प्रस्तुत हुन समेत निर्देशन दिनुभएको छ। भ्रमणका क्रममा यही फाल्गुन 22 गते पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवल पुग्नुभएका प्रहरी नायब महानिरीक्षक पुणासैनीले तालिम केन्द्रमा रहेका विभिन्न शाखाहरू, प्रशिक्षक र प्रशिक्षार्थीहरूको मेस, ब्यारेक लगायतको निरीक्षण समेत गर्नुभएको थियो। सोही क्रममा उक्त तालिम केन्द्रका प्रशिक्षार्थीहरूले प्रदर्शन गरेको भिड नियन्त्रण नमुना प्रदर्शनको समेत अवलोकन गर्नुभयो। साथै तालिम केन्द्र बुटवलमा कार्यरत प्रहरी कर्मचारी र विभिन्न आधारभूत तथा उन्नत तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई निर्देशन सम्बोधन गर्नुभएको थियो। यही फाल्गुन 19 गतेदेखि 24 गतेसम्म भएको उक्त निरीक्षण तथा अवलोकन भ्रमणका क्रममा अञ्चल प्रहरी कार्यालय लुम्बिनी, पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवल, दङ्गा नियन्त्रण प्रहरीगण रूपन्देही, जिल्ला प्रहरी कार्यालय स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची, कपिलवस्तु, रूपन्देही, नवलप्रासी लगायत अन्य विभिन्न प्रहरी कार्यालयहरूको निरीक्षण गर्नुभई कार्ययोजना अनुरूप नै कार्य सम्पादन गर्न निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। साथै उहाँले भ्रमण गर्नुभएका सम्पूर्ण जिल्लाहरूमा रहेका प्रबुद्ध वर्ग, समाजसेवी, विभिन्न राजनैतिक दलका पार्टी प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू लगायत नागरिक समाजका अगुवा प्रतिनिधिहरूसँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। सामुदायिक प्रहरी सेवा केन्द्र पोखरा छ बैदामको आयोजनामा यही फाल्गुन 20 गते धुम्रपान तथा मध्यपान विरुद्ध लागू औषध सम्बन्धी एक जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। नगरौं धुम्रपान मध्यपान यसले लिन्छ ज्यान भन्ने मूल नाराका साथ सामुदायिक प्रहरी सेवा केन्द्र पोखरा छ बैदामले यही फाल्गुन 20 गते धुम्रपान तथा मध्यपान विरुद्ध सामाजिक सचेतना फैलाउने उद्देश्यले एक जनचेतनामूलक र्याली कार्यक्रम सम्पन्न गरेको छ। अञ्चल प्रहरी कार्यालय गण्डकी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतमको प्रमुख आतिथ्यतामा सुरु भएको उक्त र्याली पोखराको हलनचोकबाट सुरु भई शहीद चोकमा गई समापन भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतमले धुम्रपान
मद्यपान र मद्यपानले शारीरिक मानसिक र सामाजिक रूपमा मानिसको जीवनशैलीमा नै असर पार्ने भएकाले यसको सेवनबाट टाढै रहन सबैलाई आग्रह समेत गर्नुभयो। सामुदायिक सेवा केन्द्र बैदामका अध्यक्ष भीम पराजुलीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा संस्थापक अध्यक्ष मेघ बहादुर नेपाली, वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर नारायण गौतम, विभिन्न सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, विभिन्न संघ संस्थामा आबद्ध व्यक्तिहरू, आमा समूहहरू, राजनैतिक दलका पदाधिकारीहरू, विभिन्न सुरक्षा निकायका व्यक्तिहरू, विद्यार्थीहरू, पत्रकार लगायतको उपस्थिति रहेको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंज काठमाडौँको तत्वावधानमा यही चैत्र 1 गते पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवलमा सञ्चालन हुने प्रहरी सहायक निरीक्षक आधारभूत अल्पकालीन तालिम 177 समूहको एक कार्यक्रमका बीच समुद्घाटन भएको छ। कार्यक्रमका प्रमुख अतिथि तथा सोही तालिम केन्द्रका सहसमादेशक प्रहरी नायब उपरीक्षक मेघराज कणेलले उक्त तालिमको समुद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि सहसमादेशक कणेलले तालिमलाई बोझको रूपमा नलिई सिक्ने अवसरको रूपमा लिन आग्रह गर्दै तालिम केन्द्रको नीति नियमको अक्षरशः पालना गर्न समेत निर्देशन दिनुभयो। उक्त आधारभूत तालिम 45 दिन कार्य अवधिको हुनेछ। तालिममा पश्चिम क्षेत्र अन्तर्गतका 44 जना पुरुष र 6 जना महिला प्रशिक्षार्थी गरी 50 जना प्रहरी सहायक निरीक्षकहरूको सहभागिता रहेको छ। विकृति विसङ्गति रहित समाजको निर्माण, शान्ति सुरक्षा हाम्रो अभियान भन्ने मूल नाराका साथ सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजनामा लागू औषध सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। प्रहरी मेरो साथी अभियान अन्तर्गत बढ्दो लागू औषध प्रयोगलाई निरुत्साहित गर्ने उद्देश्यले जोखिममा रहेका विद्यार्थी समूहलाई लक्षित गरी यही चैत्र 1 गते सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजनामा पोखरा 17 पालपाली मार्ग बिरौटामा रहेको एक्स आर्मी पब्लिक हायर सेकेन्डरी स्कुलमा लागू औषध सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। सामुदायिक सेवा एवं प्रहरी सेवा केन्द्र कास्की प्रमुख प्रहरी नायब निरीक्षक होदबहादुर रोकाले लागू औषध दुर्व्यसनी विद्यालय स्तरबाट नै सुरु हुने भएकाले विद्यालय लक्षित गरी यस्तो जनचेतनामूलक प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको भन्दै लागू औषध दुर्व्यसनी असर दुर्व्यसनीमा फस्न सक्ने कारणहरू, देखा पर्ने लक्षणहरू साथै रोकथामका लागि चाल्नुपर्ने कदमका विषयमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। उक्त प्रशिक्षण कार्यक्रममा सोही विद्यालयका शिक्षक शिक्षिका तथा 8, 9 र 10 अध्ययनरत विद्यार्थीहरूको उपस्थिति रहेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजना तथा लागू औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकीको संयोजनमा लागू औषध नियन्त्रण सम्बन्धी कार्ययोजना 2073 अन्तर्गत लागू औषध रहित स्वस्थ र समुन्नत समाज निर्माणका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी लागू औषध रहित समाजको सिर्जना गर्ने लक्ष्यका साथ सुरु गरिएको जनचेतनामूलक प्रशिक्षण कार्यक्रममा हालसम्म कास्की स्थित विभिन्न 100 भन्दा बढी विद्यालयका विद्यार्थीहरू तथा विभिन्न टोल विकास संस्था, आमा समूह तथा स्थानीय अभिभावकहरूलाई समेत प्रशिक्षण प्रदान गरिसकिएको छ। अपराध विरुद्धको खबरदारी हाम्रो जिम्मेवारी। लागू औषध सम्बन्धी अपराधलाई निरुत्साहित गरी लागू औषध रहित स्वस्थ र समुन्नत समाजको निर्माणका लागि नेपाल प्रहरीमा स्थापना भएका लागू औषध ब्युरोहरूले यसको रोकथाम तथा नियन्त्रणका लागि के कसरी काम गरिरहेका छन् र त्यो विषयमा कस्ता उपलब्धिहरू हासिल गरेका छन् भन्ने विषयसँग सम्बन्धित एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौ। लागू औषध अपराध अहिले दुर्घटना नभई संस्कृतिकै शैलीमा विकास भइरहेको छ। बढ्दो आधुनिकीकरणको सिको सँगसँगै समाज लागू औषधको जगजगीले त्रहीमान भइरहेको छ। यस्तो अपराधले कानुन र प्रहरी दुवैलाई कडा चुनौती त दिइरहेकै नै छ। अझ समाजमा दिन प्रतिदिन विभिन्न आपराधिक क्रियाकलापहरू बढ्दै गइरहेको अवस्थामा मृत्युको व्यापार मानिने लागू औषध जन्य अपराधले आगोमा घिउ थप्ने काम गरिरहेको छ। यस्तो मृत्युको व्यापार मानिने लागू औषध जन्य अपराधले अहिले सिङ्गो देशलाई नै गाँजेको छ। दिनहुँ दुर्व्यसनहरू बढेका बढै छन् र नयाँ प्रकृतिका अपराधहरूले पनि चुनौती थपिरहेका छन्। नेपालमा लागू औषध प्रयोगकर्ताको संख्या बढ्दै गइरहेका बेला यसको ओसार पसारमा संलग्न अपराधीहरू पक्राउ पर्ने क्रम पनि बढिरहेको छ। कास्कीमा भने प्रहरी मेरो साथी अभियान अन्तर्गत बढ्दो लागू औषध प्रयोगलाई निरुत्साहित गर्ने उद्देश्यले जोखिममा रहेका विद्यार्थी समूहलाई लक्षित गरी जिल्ला प्रहरी कार्यालय कास्की र लागू औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकीले लागू औषध नियन्त्रण सम्बन्धी
कार्ययोजना नै लागू गरी यस अन्तर्गत विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। समाज लागू औषधको जगजगीले त्रहिमान भइरहेका बेला कास्की स्थित विभिन्न सामुदायिक सेवा केन्द्रहरू, आमा समूहहरू, युवा समूह र लागू पदार्थको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू पनि सक्रिय रूपमा लागू पदार्थ दुर्व्यसनी न्यूनीकरणमा लागिरहेका छन्। लागू औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकी प्रमुख प्रहरी निरीक्षक रविन्द्र मान गुरुङले लागू औषध नियन्त्रण र रोकथामका लागि लागू औषध नियन्त्रण ब्युरोको स्थापना भएको र विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरेर यस सम्बन्धी जनमुखी क्रियाकलापहरू पनि गर्दै आइरहेको बताउनुभयो। ड्रग्सकै क्षेत्रमा काम गर्ने विभिन्न रिहाब सेन्टरहरू जस्तो गेटवे फाउन्डेसन नेपाल छ, नरुकुम्तीहरू छन्, उहाँहरू धेरै संस्थाहरू हुन्छन् जो अति एक्टिभली यो ड्रग्सलाई कन्ट्रोल गर्नको लागि उहाँहरू लागिरहनु भएको छ। त्यसै गरी आमा समूहहरू, त्यसरी युवा क्लबहरू र ती गैर सरकारी तथा सरकारी सङ्घ संस्थाहरूसँग पनि हामी मिलेर अगाडि कार्यक्रम ल्याइरहेका छौँ र उहाँहरू पनि यो क्षेत्रमा बहुतै पोजिटिभ हुनुहुन्छ। सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीले लागू औषध नियन्त्रण सम्बन्धी कार्ययोजना 2073 अन्तर्गत लागू औषध नियन्त्रण ब्युरो गण्डकी सङ्घको समन्वयमा हालसम्म कास्कीका 100 बढी विद्यालयका विद्यार्थी र अभिभावकहरूलाई लागू औषध सम्बन्धी जनचेतनामूलक प्रशिक्षण प्रदान गरेको जिल्ला सामुदायिक प्रहरी सेवा केन्द्र कास्कीका प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक होतबहादुर रोकाले बताउनुभयो। हामीले यो लागू औषध सम्बन्धी जुन एउटा अभियानको रूपमा जुन विद्यालय सम्पर्क कार्यक्रमलाई हामीले 2073 मङ्सिर महिनाको 27 गते विधिवत रूपमा कास्की बनाराज एकाडेमीहरूबाट हामी सुरु गरेका थियौँ। त्यससम्म हामीले 104 विद्यालयमा प्रशिक्षण प्रदान गरिसकेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। अभिभावक प्रशिक्षण पनि सँगसँगै लाने क्रममा अहिलेसम्म 5 अभिभावक प्रशिक्षण कार्यक्रम पनि सञ्चालन गरिसकेका छौँ। त्यसै गरी लागू औषध विरुद्धको अभियानका लागि सक्रिय रूपमा लागि परिरहेको गेटवे फाउन्डेसन नेपाल कास्कीका परामर्शदाता तथा सञ्चारकर्मी अमृत कुमार भट्टराईले गेटवे फाउन्डेसन नेपालले प्रहरीसँग सहकार्य गर्दै लागू औषधबाट प्रभावित समाजको पहिचान गरी प्रभावित क्षेत्रमा प्राथमिकताका साथ जनचेतनामूलक कार्यहरू गर्दै आइरहेको कुरा बताउँदै लागू पदार्थ दुर्व्यसनी समस्या मात्र नभई यसको समाधानको बाटो पनि भएकाले यसको विरुद्धमा खुलेर हातमा हात काँधमा काँध मिलाएर अघि बढ्नुपर्ने कुरामा समेत जोड दिनुभएको छ। हामीले जे गरेकै गरिरहेका छौँ यो समाजको लागि नै गरिरहेका छौँ र भोलिको दिनमा हामीले जे गर्नेछौँ यो समाजको लागि नै गर्नेछौँ। हाम्रो आग्रह के रहन्छ भन्दा यो समस्या एउटा परिवारको मात्र पनि होइन, एउटा समाजको मात्र पनि होइन, यो सिङ्गो राष्ट्रको समस्या र यो सिङ्गो विश्व ब्रह्माण्डको समस्या हो। त्यही कारणले गर्दा हामीले यो गेटवे फाउन्डेसन नेपालको स्थापनाकालदेखि नै निशुल्क रूपमा कम्युनिटी सोसाइटी अवेरनेसको प्रोग्रामहरू हामीले गर्दै आइरहेका छौँ। तपाईँहरू हैसै गर्नुहोस्, हामी होस्टे गर्न तयार छौँ, तपाईँहरू जुट्नुहोस् लागू पदार्थ विरुद्धका अभियानहरूमा। हामी तपाईँहरूले जुनसुकै ठाउँमा जहाँसुकै भने तापनि हामी त्यो ठाउँमा उपस्थिति रहनेछौँ, मात्र तपाईँहरूको इच्छा र अपेक्षा अनि चाहनाहरू हुनु पर्यो। कास्कीको अपराध तथ्याङ्क अनुसार अन्य अपराधको तुलनामा लागू औषधजन्य अपराधहरू बढी भएको कुरा बताउँदै युवा युवतीहरू लागू औषधमा बढी फँसिरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीले बताउनु भयो। यो काठमाडौँ पछाडि पोखरा पनि लागू औषध प्रयोग तथा लागू औषध सम्बन्धी विकृतिहरू चाहिँ भएको जिल्लामा पर्छ र यो जुन लागू औषध मध्येमा चाहिँ यो विभिन्न एम्पुलहरू नै बढी प्रयोग भएको पाइयो र यो आर्थिक वर्षमा चालु आर्थिक वर्षमा जम्मी यो हामी कहाँ 42 मुद्दा दर्ता भएकोमा 64 चाहिँ त्यस्तै लागू औषध नियन्त्रण तथा रोकथामका लागि सबैभन्दा पहिले स्वयं अभिभावक नै सचेत हुनुपर्ने भन्दै आफ्ना सन्तानले बिहानदेखि बेलुकासम्म गर्ने क्रियाकलापको निगरानी गर्नुपर्ने र समयमै प्रहरीलाई सूचना समेत दिन आम नागरिकलाई आग्रह समेत उहाँले गर्नुभयो। विशेष गरी युवा युवतीहरूमा चाहिँ बढी लागू औषध सेवन गर्ने बानीको विकास भएको छ, यसको निम्ति चाहिँ अभिभावकहरू जो हुनुहुन्छ उहाँहरू नै सचेत हुन जरुरी छ। अभिभावकहरूले आफ्ना बच्चाहरू स्कुल जाँदाखेरि कसरी जान्छन् अथवा घरमा आइसकेपछि उनीहरूको दिनचर्या र बिहानदेखि बेलुकासम्मको उहाँहरूको दिनचर्याको विषयमा जानकारी लिइरहनु भयो
भने पक्कै पनि यो लागु औषध प्रयोगमा न्यूनीकरण गर्न सकिन्छ। लागु औषध दुर्व्यसनी वर्तमान समाजको चुनौती मात्र नभई यसको समाधान समेत हुन सक्ने भएकाले आम नागरिकले लागु औषध सेवन, ओसार पसार, बिक्री वितरण तथा सञ्चय सम्बन्धी सूचना नेपाल प्रहरीलाई सम्प्रेषण गरेर सहयोग गर्नुपर्दछ। आफ्ना बालबच्चा लागु औषध दुर्व्यसनीमा लागेको थाहा हुँदाहुँदै पनि समाजमा इज्जत गुम्ने डरले कतिपय दुर्व्यसनीहरू संरक्षणमा समेत रहेकाले वर्तमानको इज्जत भन्दा भविष्यमा हुने दुर्घटनाबाट बच्न आजैबाट यसको रोकथामका लागि नेपाल प्रहरीलाई सहयोग गर्नुहोस्। हवस् त दर्शकवृन्द, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। हामी सबको साथी।